देशभर 403 वटा अस्पतालको निर्माण महाअभियान आरम्भ 396 पालिकामा आधारभूत र 7 वटा प्रदेशमा सरुवा रोग अस्पतालको शिलान्यास काठमाडौँ उपत्यकामा आधा घण्टामा नै रिपोर्ट आउने एन्टिजेन विधिबाट कोरोना परीक्षण सुरु हरेक दिन 500 जनामा परीक्षण गरिने पछिल्लो 24 घण्टामा मुलुकमा 1474 संक्रमित थपिए संक्रमितको कुल संख्या 2,33,452 पुग्यो उपत्यकामा संक्रमितको दर निरन्तर घट्दो काठमाडौँ उपत्यकामा 809 संक्रमित थपिए संक्रमितको कुल संख्या 1,10,807 पुग्यो संक्रमित भन्दा निको हुनेको संख्या नै बढी पछिल्लो 24 घण्टामा 1931 जना निको डिस्चार्ज हुनेहरूको कुल संख्या 2,14,521 पुग्यो पुस 1 गतेबाट पशुपतिनाथको मन्दिर भक्तजनको लागि खुल्ला गर्ने तयारी भौतिक दूरी र स्वास्थ्य मापदण्ड अपनाई दर्शनको व्यवस्था मिलाइने प्राचीन तथा धार्मिक महत्व बोकेको कपिलवस्तुको रामघाट मेला भर्न हजारौँ श्रद्धालु भक्तजनको घुइँचो संक्रमण बढ्ने चुनौती थपिएको स्वास्थ्यकर्मीहरूको भनाई कञ्चनपुरमा नेपाली सेनाको सैन्य दर्जाको परीक्षा दिन खोज्ने नक्कली परीक्षार्थी पक्राउ परेमा डोटीसाइल गाउँपालिका 6 का 22 वर्षीय सुमन खड्का सर्वोच्चद्वारा नयाँ सिद्धान्त प्रतिपादन फोन वार्ता रेकर्ड गरी लिपिबद्ध गरेको विषयलाई कुनै मुद्दामा महत्त्वपूर्ण प्रमाणका रूपमा लिन मिल्ने नेकपा सचिवालय बैठकको पूर्व सन्ध्यामा दुवै पक्ष आफ्नो रणनीति तयार गर्दै प्रधानमन्त्री केपी शर्मा ओली पक्ष नेताहरू सर्वसहमत प्रस्ताव बनाएर अघि बढ्ने तयारी भक्तपुरको युद्ध बारुण यन्त्रको नयाँ भवन 77 वर्षपछि बन्दै 6,26,49,800 लागतमा बन्न लागेको भवनको शिलान्यास आज सेवा सुविधामा असन्तुष्टि जनाउँदै मजदुरले आन्दोलन गरेपछि नारायणगढ बुटौल सडक खण्ड विस्तारको काम स्थगित 200 भन्दा बढी कामदार आन्दोलित हुँदा 3 दिनदेखि काम अवरुद्ध झापामा हत्यामा संलग्न भएका आरोपमा 3 जना पक्राउ पर्नेमा प्रेम भन्ने बेमा दोर्जी तामाङ दिवस लुङ्गेली मगर र विशाल तामाङ रामेछापको गोकुलगङ्गा गाउँपालिकाको चुचुरेमा 2 दिने निशुल्क आँखा शिविर सम्पन्न 300 जना नागरिकले पाए सेवा कृषि विकास बैङ्कको सूचना प्रणाली ह्याक गरी लाखौँ रकम चोरी गर्ने 1 जना पक्राउ पर्नेमा धादिङ रुबी भ्यालीका खम्बे घले प्रहरी नियन्त्रणमा साउनदेखि तलब नपाएपछि रौतहटका राजदेवी नगरपालिकाका विभिन्न विद्यालयमा कार्यरत शिक्षकहरू आन्दोलनमा उत्रिए हातमा कालोपट्टी बाँधेर अध्यापन गराउँदै कञ्चनपुरको महेन्द्रनगरबाट नक्कली नोट छाप्ने मेसिन सहित एक भारतीय पक्राउ पर्नेमा भारतको बरेली घर भई हाल भीमदक्त नगरपालिका जानकी टोलमा डेरा गरी बस्दै आएका अनुप शर्मा प्रहरी नियन्त्रणमा कोरोना भाइरसबाट संक्रमित नेपाली क्रिकेटका ग्लोबल आइकन सन्दीप लामिछाने अस्पताल भर्ना स्वास्थ्य अवस्था सामान्य अर्जेन्टिनाका महान फुटबल खेलाडी डिएगो म्याराडोनाको उपचारको लापरवाहीमा भएको आशंकामा अधिकारीहरूद्वारा छानबिन सुरु म्याराडोनाका चिकित्सक लियोपोल्डो लुकको घर तथा निजी क्लिनिकमा छापा बेलायतमा कुमारित्व परीक्षण सेवा बिक्री हुने गरेकोमा आपत्ति मानवाधिकार हनन भएको डब्ल्युएचओको भनाई अमेरिकी राष्ट्रपतिमा निर्वाचित बाइडेनको व्हाइट हाउस सञ्चार टोलीका सदस्यमा सबैजना महिला नियुक्त अधिकांश अनुभवी चिनिया मोबाइल कम्पनी हुवाएलाई फेरि अर्को झड्का बेलायती सरकारले लगायो 5G सेवामा रोक दक्षिण सुडानमा हुन लागेको जातीय हिंसालाई नेपाली सेनाले रोक्यो सेनाको कार्यलाई संयुक्त राष्ट्र संघद्वारा उच्च प्रशंसा र अमेरिकामा थप 1,38,000 संक्रमण कुल संक्रमितको संख्या 1,38,00,000 पुग्यो 25,000 अवस्था गम्भीर कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला